अनि हाँसी यराबन ईपीएस टॉपिक एग्जाम को अभ्यास कक्ष में फेरी पनि स्वागत छ। सधैं चाहिँ आज पनि हामीले ईपीएस टॉपिक यूपीटी सीबीटी तैयारी को लागि हांसोल पब्लिकेशनबाट प्रकाशन गरेका प्रश्नहरु अभ्यास गर्दै गरेका छौं। र यदि तपाईहरु पनि हामीसँगै अभ्यास गर्न चाहनुहुन्छ भने बजारमा पाइने हांसोल क्वेशन बैंक किन्न सक्नुहुनेछ र सँगसँगै अभ्यास पनि गर्न सक्नुहुनेछ। विशेष गरी ईपीएस टॉपिक एग्जाम में प्रश्न गर्दा माथिको नीलो अक्षरमा लेखेको प्रश्न हुन सक्नेछ। त्यही प्रश्नहरू क्रमशः हामी अभ्यास गर्दै लाने छौं। र यो भन्दा अघिल्लो भिडियोमा हामी क्वेशन नम्बर 100 देखि 125 सम्म गरिएको थियो र आज हामी 126 देखि अभ्यास गर्ने छौं। 126 मा चित्र तीन जना केटाहरु उभिरहेका छ। एक नम्बरमा छ छाङ्गाबी चीज जसुम्निदा भनेको पञ्जा च्यातिएको छ। च्यातियो भने है यो त पास्ट फर्ममा छ पञ्जा च्यातियो। दुई नम्बर छागा भौगा बुलफेन हामनिदा के छ भने काम गर्ने जुत्ता अप्ठ्यारो छ। यहाँ छाग भगा भनेको चाहिँ काम गर्ने जुत्ता, बुलफेन हामनिदा भनेको चाहिँ अप्ठ्यारो हुनु, बुलफेन हादा अप्ठ्यारो हुनु, बुलफेन हामनिदा अप्ठ्यारो छ। तिन नम्बर छागब जाँगी अदुप सुम्निदा काम गर्ने ठाउँ अप्ठ्यारो छ। छागब जाँगी भनेको काम गर्ने ठाउँ, यहाँ जाँगी भनेको ठाउँ बुझ्नुपर्छ र छागब जाँगी अदुप सुम्निदा, अदुप सुम्निदा भनेको चाहिँ अप्ठ्यारो। चार नम्बरमा छ अन्जन मोगा फोजोक हामनिदा हेलमेट अपुग छ। अन्जन मोगा भनेको चाहिँ हेलमेट है, अन्जन मोगा भनेको चाहिँ के हो हेलमेट, अनि बोकजोक हामनिदा भनेको चाहिँ अभाव छ, अपुग छ भन्ने अर्थ लाग्छ। र यसको यहाँ हामी चित्रमा देख्न सक्छौँ दुईवटा मात्र हेलमेट छ, त्यसै कारणले एउटा हेलमेट नभएको कारणले यसको सही आन्सर हामी चार नम्बर हेलमेट अपुग छ भन्न सकिन्छ, अन्जन मोगा बुजोक हामनिदा। त्यसै गरी हामी क्वेसन नम्बर 127 जान्छौँ। क्वेसन नम्बर 127 छ, हामी चित्र देख्न सक्छौँ। चित्रमा एकजना एउटा कुकुर छ र एउटा बिरालो छ, बिरालो चाहिँ कुर्सीमाथि छ। अब हेरौँ, एक नम्बरमा छ खाँगा जिगा उइजा उए स्मिदा, कुकुरको छाउरो कुर्सी माथि छ। खाँगा जिगा भनेको कुकुर छाउरा र उइजा भनेको कुर्सी, उइए भनेको माथि, इस्मिदा भनेको छ। त्यसैले खाँगा जिगा उइजा उइए इस्मिदा भनेको चाहिँ कुकुरको छाउरा कुर्सी माथि छ। दुई नम्बर छ खाँगा जिगा उइजा तुए इस्मिदा, कुकुरको छाउरा कुर्सी पछाडि छ। खाँगा जिगा भनेको कुकुरको छाउरा, उइजा भनेको चाहिँ कुर्सी, टुए भनेको पछाडि, इस्मिदा भनेको छ। यसैले खाँगा जिगा उइजा टुए इस्मिदा, कुकुरको छाउरा कुर्सी पछाडि छ। तिन नम्बरमा खोयाङी गा उइजा उए इस्मिदा, बिरालो कुर्सी माथि छ। चार नम्बर छ खोयाङी गा उइजा टुए इस्मिदा, बिरालो कुर्सी पछाडि छ। यसको सही जवाब हो तिन नम्बर खोयाङी गा उइजा उए स्मिदा। हामी चाहिँ अब 128 नम्बरमा जान्छौँ। 128 नम्बरमा छ छाङ्मुनी यल्य स्मिदा भने चाहिँ छाङ्मुन झ्याल चाहिँ खुल्ला छ, यल्ल स्मिदा भनेको खुल्ला छ भन्नु पर्यो र छाङ्मुनी भनेको झ्याल। दुई नम्बर छ छाङ्मुनी थाथ्य स्मिदा भनेको झ्याल बन्द छ, थाथ्यादा भनेको चाहिँ बन्द हुनु, चाहिँ बन्द छ भन्नु भन्छ। तिन नम्बर छ छाङ्मुनी केज्या स्मिदा, झ्याल फुटेको छ, केजिदा भनेको फुट्नु र यसको चाहिँ या केजी स्मिदा फुटेको छ भन्ने अर्थ लाग्छ, यो चाहिँ पास्ट फर्म हो। चार नम्बरमा छ छाङ्मुनी छाग्य स्मिदा अनि के अरे झ्याल चाहिँ के हो चाहिँ बन्द गरिएको छ, छामगुदा भनेको बन्द गर्नु, त्यसैले बन्द गरेछ। यसको सही जवाब एक नम्बरको छाङ्मुनी यल्ल स्मिदा झ्याल खुला छ। त्यसै गरी हामीसँग अर्को नम्बर छ 129।
129 नम्बरमा कारखाना छ, कारखानाको बीचमा अफिस सामुसिल छ, सामुसिलको यता छेउमा छ है वाजाङसिल छ। अब हेरौँ अप्सनहरूमा, एक नम्बरमा छ वाजाङ सिरुन सामुसिल आने इस्मिदा, टोयलेट चाहिँ अफिसको भित्र छ भन्दैछ। दुई नम्बरमा छ वाजाङ सिरुन छागपजाङ आने इस्मिदा, टोयलेट चाहिँ काम गर्ने ठाउँ स्थलदेखि भित्र छ। तीन नम्बरमा छ वाजाङ सिरुन छागपजाङ फारो यफे इस्मिदा, टोयलेट चाहिँ काम गर्ने ठाउँको सिधा छेउमा छ, यफे हो भनेको छेउमा छेउमा छ। चार नम्बरमा छ वाजाङ सिरुन सामुसिल फारो यफे इस्मिदा, टोयलेट चाहिँ अफिसको सिधा छेउमा छ। यसको सही आन्सर यो अफिस बिचमा छ, बिचको छेउमा यो वाजाङसिल छ, त्यसैले यसको चार नम्बर आन्सर सही, वाजाङ सिरुन सामुसिल फारो यफे इस्मिदा, टोयलेट चाहिँ अफिसको सिधा छेउमा छ। त्यसै गरी हामीसँग क्वेसन नम्बर 130 छ, यहाँ चाहिँ एउटा मान्छे चाहिँ खोर्सानीको बिरुवामा यो फिनिल हाउसभित्र छ जस्तो पनि देखिन्छ। अब हेरौँ अप्सन, एक नम्बरमा छ नोङजाङ एस खोछु रुल सिमगो इस्मिदा, कृषि फार्ममा खोर्सानी रोपिरहेको छ है। नोङजाङ भनेको कृषि फार्म, खोछु रुल भनेको चाहिँ खोर्सानी, सिमदा भनेको चाहिँ यो रोप्नु है, सिमगो इस्मिदा भनेको चाहिँ रोपिरहेको छ भन्ने अर्थ लाग्छ। दुई नम्बरमा छ छाङ्गो एस खोसुरुल नारुगो इस्मिदा, गोदाममा खोर्सानी ओसारिरहेको छ, नारुदा भनेको चाहिँ ओसानु, नारुगो इस्मिदा भनेको ओसारिरहेको छ। तीन नम्बरमा छागपजाङ एस खोछुरुल फोजाङ हागो इस्मिदा, कार्यस्थलमा खोर्सानी प्याकिङ गरिरहेको छ, फोजाङ हादा भनेको प्याकिङ गर्नु, त्यसैले छागपजाङ एस खोछुरुल फोजाङ हागो इस्मिदा भनेको चाहिँ कार्यस्थलमा खोर्सानी प्याकिङ गरिरहेको छ भन्ने अर्थ लाग्छ। चार नम्बरमा फिनिल हाउस एस खोछुरुल तागो इस्मिदा, प्लास्टिकको टनलमा खोर्सानी टिपिरहेको छ। यहाँ फिनिल हाउस भनेको प्लास्टिकको टनल, खोछुरुल भनेको खोर्सानी, तागो इस्मिदा भनेको चाहिँ टिपिरहेको छ भन्ने नेपाली अर्थ लाग्छ। र यसको सही आन्सर चारै नम्बर, फिनिल हाउस एस खोचुरुल तागो इस्मिदा। त्यसै गरी हामीसँग अर्को 131 नम्बरमा छ, यहाँ चाहिँ एकजना केटा आङ्ग्याङ चस्मा पनि लगाएको छ। अब हेरौँ अप्सनहरू के छ। एक नम्बरमा दिएको छ मोजारुल सुगो इस्मिदा, टोपीलाई धोइरहेको छ। दुई नम्बर मोजारुल ठुल्गो इस्मिदा, टोपी उचालिरहेको छ, ठुल्टा भनेको चाहिँ उचाल्नु, त्यसै उचालिरहेको छ भन्ने अर्थ लाग्छ। तीन नम्बरमा छ आङ्ग्याङुल सुगो इस्मिदा, चस्मा लगाइरहेको छ। चार नम्बर छ आङ्ग्याङुल ठुल्गो इस्मिदा, चस्मा उचालिरहेको छ। र यसको सही आन्सर हो तीन नम्बर, चस्मा लगाइरहेको छ, आङ्ग्याङुल सुगो इस्मिदा, चस्मा लगाइरहेको छ। सुगो भनेको चाहिँ सित्ता भनेको चाहिँ लगाउनु पनि हुन्छ है, सुगो इस्मिदा। त्यसै गरी क्वेसन नम्बर 132 एकजना मान्छे यो बेडमा जस्तो पनि देखिन्छ, सामान प्याकिङ गरेको जस्तो पनि देखिन्छ। अब हेरौँ अप्सनले के भन्छ। एक नम्बरमा छ ओसुल इबो इस्मिदा, कपडा लगाइरहेको छ। इबुरुल खेगो इस्मिदा, सिरक पत्ताइरहेको छ। तीन नम्बरमा छ पालेरुल नल्गो इस्मिदा, लुगा सुकाइरहेको छ। नल्दा भनेको सुकाउनु, नल्गो इस्मिदा भनेको सुकाइरहेको छ। चार नम्बरमा छ मन्दिरुल थाग्गो इस्मिदा, धुलो टकटकाइरहेको छ। मन्दिरुल भनेको धुलो, थाग्गो इस्मिदा भनेको टकटकाइरहेको छ। त्यसैले यसको सही आन्सर के हो, यसले चाहिँ सिरक पट्टाइरहेको छ, ब्ल्याङ्केट बेडमा पट्टाइरहेको छ। त्यसैले यसको सही जवाब इबुरुल खेगो इस्मिदा, सिरक पट्टाइरहेको छ। क्वेसन नम्बर 133 यहाँ एउटा याक गुक पनि छ, अनि अर्को छ है फ्याङ्गन पनि छ, अस्पताल पनि छ, एउटा औषधि पसल पनि छ। अब हेरौँ अप्सनमा के भन्छ। फ्याङ्गन 2A यागुगी इस्मिदा, अस्पताल पछाडि औषधि पसल छ।
2 नम्बर छ यागुक आफे फेङवानी सुम्निदा औषधि आफे भनेको अगाडि औषधि पसल अगाडि अस्पताल छ अर्को छ 3 नम्बर फेङवान आने यागुगी सुम्निदा अस्पताल भित्र औषधि पसल छ र अर्को 4 नम्बर छ यागुक अरुणचोके फेङवानी इस्मिदा औषधि पसलको दायाँतिर अस्पताल छ औषधि पसलदेखि ठीक दायाँतिर चाहिँ के हो अस्पताल छ यसको सही जवाफ पनि 4 नम्बर यागुक अरुणचोके फेङवानी इस्मिदा त्यसै गरी हामीसँग अर्को क्वेशन नम्बर छ 134 मा छ एकजना मान्छे चाहिँ छतमा खत बानिरहेको छ देखाउन सक्छौ रत बारी रहेको देख्न सक्छौ र एक नम्बरमा छ छलगुरु छोरी हागो इस्मिदा रटलाई बाधिरहेको छ छलगुन भनेको रट है छोरी हागो इस्मिदा भनेको बाधिरहेको छ बाँध्नु दुई नम्बरमा छ खफु जिबुल सल्छी हागो इस्मिदा भनेको चाहिँ फर्माको काम गरिरहेको छ तीन नम्बर छ खनमुरुल छिद्गो इस्मिदा घर निर्माण गरिरहेको छ तीन नम्बर छ खनमुल छिद्गो इस्मिदामा खनमुल भनेको भवन छित्ता भनेको बनाउनु गर्नु घर निर्माण गर्नु त्यसैले खनमुल छिद्गो इस्मिदा चार नम्बर छ कंक्रीट थुरुल थासल हागो इस्मिदा कंक्रीट खसालिरहेको छ भन्ने अर्थ लाग्छ र यसमा चाहिँ चित्रमा चाहिँ खास भनेको एक नम्बरको सँग मिल्छ जहाँ कि छलगुनु छोरी भागो इस्मिदा रटलाई बाँधिरहेको छ क्वेशन नम्बर 135 क्वेशन नम्बर 135 मा छ यहाँ फूलको बिरुवाहरु छ र यसलाई चाहिँ हामी पढ्छौं एक नम्बरमा छ कोची यसत सोङी इस्मिदा फूल छ थुगा छ दुई नम्बर कोची इल्गोप सोङी इस्मिदा फूल चाहिँ सातवटा सात थुगा छ तीन नम्बरमा छ कोची यदल सोङी इस्मिदा फूल आठ थुङ्गा छ अर्को चार नम्बरमा छ खोची आहोप सोङी इस्मिदा फुल नौ थुङ्गा छ अब हामी गनौँ हान्दुल सेत नेत थासत यासत इल्गोप यदल यहाँ चाहिँ यदलवटा सही छ त्यसैले यसको सही जवाफ हुन सक्छ यदल कहाँ छ तिन नम्बरमा छ खोची यदल सोङी इस्मिदा क्वेसन नम्बर 136 छ यहाँ गुलाबको फुलहरू छ त्यसै कारणले एक नम्बरमा दिएको छ छाङ्मिगा इल्गोप खुरु इस्मिदा यो चाहिँ गुलाबको फुल सातवटा छ दुई नम्बरमा छ छाङ्मिगा इल्गोप मारी इस्मिदा गुलाबको फुल सातवटा छ तिन नम्बरमा छ छाङ्मिगा इल्गोप सोङी इस्मिदा सात ठुङ्गा छ गुलाबको फुल सात ठुङ्गा छ चार नम्बर छ साङ्मिगा इल्गोप जान इस्मिदा गुलाबको फुल सात कप छ अब यसको सही आन्सर गुलाबको फुलहरूसँग चाहिँ सोङी गन्छ ठुङ्गालाई चाहिँ सोङी गन्छ त्यसरी सही आन्सर तिन नम्बर छाङ्मिगा इल्गोप सोङी इस्मिदा गुलाबको फुल सात ठुङ्गा छ त्यसै गरी हामीसँग अर्को यो जुत्ताहरू दिएको छ तिन जोड जुत्ता छ अब हेरौँ अप्सनमा छ 137 नम्बरको एक नम्बरमा दिएको छ खुदुगा थु खल्ले इस्मिदा जुत्ता दुई जोर छ तिन नम्बरमा छ खुदुगा से खल्ले इस्मिदा जुत्ता तिन जोर छ खुदुगा थु फोदे इस्मिदा जुत्ता दुई जोडी छ चार नम्बरमा छ खुदुगा से फोदे इस्मिदा चप्प जुत्ता तिन जोडी छ अब यसमा जोडी जोडी नेपालीमा त हामी प्रयोग गर्न सक्छौँ तर कोरियन भाषामा चाहिँ जुत्ता चप्पल गर्दाखेरि खल्लेको प्रयोग गर्छ त्यसैले यसको सही जवाब दुई नम्बर खुदुगा से खल्ले इस्मिदा हामी क्वेसन नम्बर 138 छ एक नम्बर छ सुभागी थु जान इस्मिदा खरबुजा दुई कप छ दुई नम्बर छ सुभागी से जान इस्मिदा खरबुजा तिन कप छ तिन नम्बर छ सुभागी थु थोङ इस्मिदा खरबुजा दुईवटा छ दुई डल्ला भनेको छ दुई डल्ला छ
자 넘어서 수박이 세 통 있습니다. 거르보자 거기 올라서 딘달라 자 아마 해롱 요 잔 뭐네서 야 아미 컵 어르성 건너 석성 글라스 아이템 어르성 건너 석성 따라 거르보자서 야 아미 워터 जुन डल्लो सँग गर्न सक्छौ थोंग सँग त्यसैले यसको सही जवाफ 3 नम्बर सुबागी टु थोंग एसेमिदा त्यसैगरी क्वेशन नम्बर 139 मा एउटा छेकसाङ छ छेकसाङ माथि चाहिँ एउटा मोजा टोपी छ र अब हेरौ 1 नम्बरको अप्सन मोजा नुन छेकसाङ 2A एसेमिदा टोपी चाहिँ टेबल पछाडी छ 2A भनेको पछाडी मोज तीन दुई नंबर में था मोजा नून छेकसांग वी ए स्मिदा मोजा चाहिए टोपी चाहिए टेबल माथी था तीन नंबर था मोजा नून छेकसांग यप्पे स्मिदा मोजा चाहिए टेबल छेव में था पन्ने अर्थ लाख था चार नंबर था मोजा नून छेकसांग आरेरो स्मिदा मोजा चाहिँ टोपी चाहिँ टेबल मुनि छ भन्ने अर्थ लाग्छ र यसको सही जवाब छ चित्रमा अनुसार चित्रमा टेबल माथि टोपी छ त्यसैले मोजा नुन छेकसाङ वे सिमिदा 2 नम्बर आन्सर सही त्यसैगरी क्वेशन नम्बर 140 मा छ क्वेशन नम्बर 140 मा दिएको छ यहाँ एक जना मान्छे चाहिँ गोबर सोहोरिरहेको जस्तो पनि छ माटो खनिरहेको जस्तो पनि छ अब 1 नम्बरको अप्सनमा छ मोसुल फाको इस्मिदा काटी थोकी रहेको छ दुई नम्बर टाङुल फाको इस्मिदा जमिनलाई खनी रहेको छ टाङुल भनेको जमिन है जमिन खनी रहेको छ फाको इस्मिदा भनेको सही हो भनेको चाहिँ जमिन खन्नु तीन नम्बरमा छ खुमेङुल तुलगो इस्सयो प्वाल पारी रहेको छ खुमाङुल भनेको चाहिँ प्वाल तुलगो इस्सयो भनेको चाहिँ पारी रहेको छ चार नम्बर छ छलगुनुल छारगो इस्सयो रड काटी रहेको छ यसको चित्र अनुसारको मिल्दो जुल्लो सही वाक्य दुई नम्बर टाङुल फागो इस्सयो जमिन खनी रहेको छ क्वेशन नम्बर 141 मा अप्सन 1 मा छ उन्हेगुन फ्याङवन यफे इस्मिदा बेङ चाहिँ अस्पताल छेउमा छ भनेर भनेको छ दुई नम्बर उन्हेगुन फ्याङवन विन्चोगे इस्मिदा बेङ चाहिँ अस्पतालको देब्रेतिर छ तीन नम्बर छ उन्हेगुन फ्याङवन ओरुन्चोगे इस्मिदा बेङ चाहिँ अस्पतालको दाहिनेतिर छ चार नम्बर छ उन्हेगुन फ्याङवन खन्न फ्यान इस्मिदा बेङ चाहिँ अस्पतालको पारिपट्टि छ खन्न फ्यान भनेको पारिपट्टि अब हेरौ यसको सही अन्सर बेङ बेङ चाहिँ कहाँ छ त बेङ त ऊ पर त दुईजना मान्छेहरू छ ठ्याक्क अस्पतालको पारिपट्टि छ त्यसैले यसको सही जवाब चार नम्बर उन्हेगुन फ्याङवन खन्न फ्यान इस्मिदा 142 नम्बरमा एकजना मानिस चाहिँ गाडीमा सामान लोड गरेको हामी देख्न सक्छौँ त्यसैले यसको अप्सन हेरौँ एक नम्बर अप्सनमा साङ्जा ए थाम्गो इस्मिदा बाकसलाई राखिरहेको छ दुई नम्बर छ साङ्जा रुल छप्गो इस्मिदा बाकसलाई पट्टाइरहेको छ तीन नम्बर साङ्जा रुल सिद्गो इस्मिदा बाकसलाई लोड गरिरहेको छ चार नम्बर छ साङ्जा रुल फोजाङ हागो इस्मिदा बाकसलाई प्याकिङ गरिएको छ यसको सही जवाफ हुन सक्छ तीन नम्बर साङ्जा रुल सिद्गो इस्मिदा बाकसलाई लोड गरिरहेको छ हामी क्वेसन नम्बर 143 जान सक्छौ 143 छ यहाँ बेड पनि छ छिन्दे पनि छ उइजा पनि छ छेकसाङ पनि छ कम्प्युटर पनि छ अनि खाबाङ पनि छ यो कोठाभित्र र अब हेरौँ यहाँ अप्सनमा कस्तो छ एक नम्बरमा छ खाबाङ छेकसाङ मिथे इस्मिदा झोला चाहिँ टेबल मुनि छ मिथे भनेको मुनि ल दुई नम्बरमा छ खाबाङुन छेकसाङ यफे इस्मिदा झोला चाहिँ टेबल छेउमा छ तीन नम्बरमा छ कम्प्युटर नुन छेकसाङ मिथे इस्मिदा कम्प्युटर चाहिँ टेबल मुनि छ चार नम्बर छ कम्प्युटर नुन छेकसाङ यफे इस्मिदा कम्प्युटर चाहिँ टेबल छेउमा
छा इसको सही जवाब के हुना सक्छ त झोला चाहिँ टेबल छेउमा छ दुई नम्बरमा को सही आन्सर खाबागुन छेक्साङ यफे इस्मिदा त्यसैगरी क्वेशन नम्बर 144 मा छ यहाँ नेङजाङको फ्रिज देखिरहेछ जहाँ एक नम्बर को अप्सन मा छ नेङजाङको वी ए खोल्लागा इस्मिदा फ्रिज माथि कोका कोला छ दुई नम्बर छ नेङजाङको आने खोल्लागा इस्मिदा फ्रिज भित्र कोका कोला छ तीन नम्बर छ नेङजाङको फाके खोल्लागा इस्मिदा फ्रिज बाहिर कोका कोला छ चार नम्बर छ नेङजाङको यफे खोल्लागा इस्मिदा नेङजाङको छेउमा कोका कोला छ यो चित्र अनुसार सही जवाब हुन सक्छ दुई नम्बर नेङजाङको आने खोल्लागा इस्मिदा त्यसै गरी हामी क्वेशन नम्बर 145 मा जान्छौँ 145 मा यहाँ वदान फोदो पनि छ वदान फोदो भनेको चाहिँ जेब्रा क्रसिङ छ एकजना मान्छे जेब्रा क्रसिङ क्रसिङ गरिरहेको हामीले देख्न सक्छौँ र क्वेशन नम्बर 145 को एक को अप्सनमा छ युक्योरुल खन्नगो इस्मिदा युक्योरुल भनेको चाहिँ के हो भने आकाशे पुललाई छ युक्योरुल भने भनिन्छ त्यसैले युक्योरुल खन्नगो इस्मिदा आकाशे पुल पार गरिरहेको छ दुई नम्बर छ थारीरुल खन्नगो इस्मिदा थारीगो थारीरुल भने थारी पनि पुल है अनि पुल पार गरिरहेको छ खन्नगो इस्मिदा भनेको पार गर्नु तीन नम्बरमा छ छिहादोरोल खन्नगो इस्मिदा सबवे बाटो पार गरिरहेको छ चार नम्बर छ वदान फोदोरुल खन्नगो इस्मिदा जेप्रा क्रसिङ पार गरिरहेको छ यो चित्र अनुसारको सही जवाब चार नम्बर वदान फोदोरुल खन्नगो इस्मिदा अब हामी जाउँ क्वेशन नम्बर 146 मा छ एक नम्बरको अप्सनमा छ मेक्चुगा यदल ब्याङ इस्मिदा बियर आठ बटल छ दुई नम्बर छ मेक्चुगा यदल जाङ इस्मिदा बियर आठ प्रति छ तीन नम्बर छ मेक्चुगा आहोप म्याङ इस्मिदा ब्याङ इस्मिदा ब्याङ है बियर चाहिँ नौ बतल छ चार नम्बर छ मेक्चुगा आहोप जाङ इस्मिदा बियर चाहिँ नौ प्रति छ अब यसको सही जवाब चाहिँ के हुन सक्छ भने यसको सही जवाब चाहिँ बतलको गर्छ ब्याङसँग गर्छ ब्याङ ब्याङसँग गर्छ बतल गर्दाखेरि त्यसैले मेक्चुगा आहोप ब्याङ इस्मिदा थ्री नम्बर सही आन्सर क्वेसन नम्बर 147 मा हामी पुग्यौं क्वेसन नम्बर 147 मा लेखेको छ यहाँ एक नम्बर छ फिनुगा थुक्वान इस्मिदा फिनुगा चाहिँ दुई पन्ना छ तीन पन्ना दुई पन्ना छ फिनुगा भनेको साबुन साबुन दुई पन्ना छ दुई नम्बर छ फिनुगा सेग्वान इस्मिदा साबुन चाहिँ तीनवटा छ तीन नम्बर छ फिनुगा थुगे इस्मिदा साबुन दुईवटा छ फिनुगा सेगे इस्मिदा साबुन चारवटा छ अब हामी साबुनसँग गर्दाखेरि गेको प्रयोग गर्छौँ ग्वान चाहिँ किताबसँग किताब गर्दाखेरि मात्र ग्वानको प्रयोग गर्छ र गेको प्रयोग चाहिँ साबुन गर्दा हुन्छ त्यसैले यहाँ तीनवटा साबुन छ चार नम्बर सही आन्सर फिनुगा सेगे इस्मिदा त्यसै गरी हामी क्वेसन नम्बर 148 जान्छौँ क्वेसन नम्बर 148 छ खाँगाजीगा तुमारी इस्मिदा कुकुरको बच्चा दुईटा छ दुई नम्बर छ खाँगाजीगा सेमारी इस्मिदा कुकुर बच्चा तीनवटा छ तीन नम्बरमा छ खाँगाजीगा थुसोनी इस्मिदा कुकुरको बच्चा दुई झुप्पा छ चार नम्बरमा छ खाँगाजीगा से सोङी इस्मिदा कुकुरको बच्चा तीन झुप्पा छ अब हामी कुकुरको बच्चा गर्दाखेरि चाहिँ कुकुर गर्दाखेरि चाहिँ जनावर गर्दाखेरि चाहिँ हामी केसँग प्रयोग गर्छौँ भने मारीसँग प्रयोग गर्छौँ यहाँ सोङी भनेको झुप्पा ठुङ्गा भन्दाखेरि चाहिँ हामी त्यो प्रयोग गर्छौँ यसको सही जवाब हुन्छ एक नम्बरको खाँगाजीगा थुमारी इस्मिदा त्यसै गरी क्वेसन नम्बर 49 क्वेसन नम्बर 49 मा छ यहाँ आठ कप आठ ग्लास चिया हो कि के हो छ अब हेरौँ अप्सनमा अप्सन नम्बर एकमा छ छुसुगा इल्गोप जान इस्मिदा जुस आठ कप आठ गिलास छ
दुई नम्बरमा छ छुसुगा यदल जान इसमिला जुस चाहिँ आठ तप छ इल्गोप भनेको साथै तीन नम्बरमा छ छुसुगा इल्गोप म्याङ इसमिला जुस चाहिँ सात सात बतल छ चार नम्बर छ छुसुगा छुसुगा यदल म्याङ इसमिला जुस चाहिँ आठ बतल छ यसको सही जवाफ जुसुगा यदल जान इसमिदा यो चाहिँ कप चाहिँ जानसँग गन्छ त्यसैले सही आन्सर दुई नम्बर त्यसैले हामी क्वेसन नम्बर 150मा जान्छौँ क्वेसन नम्बर 150मा चाहिँ अङ्गुरको झुप्पा छ त्यसैले एक नम्बरको अप्सन छ फोदोगा इल्गो फोदे इसमिदा अङ्गुर चाहिँ सातवटा छ दुई नम्बर फोदोगा यदल फोदे इसमिदा अङ्गुर चाहिँ आठवटा छ तीन नम्बर छ फोदोगा इल्गोप सोङे इसमिदा अङ्गुर चाहिँ सात झुप्पा छ चार नम्बर छ फोदोगा यदल सोङे इसमिदा खरबुजा सरी अङ्गुर चाहिँ आठ झुप्पा छ अब यहाँ कति झुप्पा छ हान दुल सेत ने थासत यसत इल्गोप इल्गोप सोङी सही छ त्यसैले तीन नम्बरमा फोदोगा इल्गोप सोङी इसिन्दा सही आन्सर क्वेसन नम्बर 151 छ म्यान्दोगीगा इल्गोप जाङ इसिन्दा यहाँ रेजर ब्लेड दाढी काट्ने ब्लेड सात जाङ सात प्रति छ दुई नम्बर छ म्यान्दोगीगा यदल जाङ इसिन्दा दाढी काट्ने ब्लेड अथवा रेजर ब्लेड चाहिँ आठ प्रति छ तीन नम्बर छ म्यान्दोगीगा इल्गोप गे इसमिदा दाढी काट्ने ब्लेड सातवटा छ चार नम्बर छ म्यान्दोगीगा यदल गे इसमिदा दाढी काट्ने ब्लेड आठवटा छ यसको सही जवाब हुन सक्छ चार दुना आठ छ त्यसैले गेसँग गन्छ म्यान्दोगीगा यदल गे इसमिदा यसको सही जवाब चाहिँ के हुन्छ भने चार नम्बर त्यसैले गरी हामीसँग क्वेसन नम्बर 52मा छ यहाँ तिनवटा बसहरू छ अब हेरौँ एक नम्बरको अप्सनमा छ बसुगा सेदे इसमिला बस तिनवटा छ दुई नम्बर छ बसुगा नेदे इसमिदा बसो चारवटा छ तिन नम्बर छ बसुगा सेगवान इसमिदा बस तिनवटा छ चार नम्बरमा बसुगा नेगवान इसमिदा बस तिनवटा चारवटा छ अब हामी कोरियन नेपाली भाषामा त एउटै गन्यौँ वटा भनेर तर कोरियन भाषामा गन्दाखेरि यो बस मिसिनरी चिजलाई चाहिँ देको प्रयोग हुन्छ त्यसैले यहाँ तिनवटा बस छ त्यसैले एक नम्बरको आन्सर बसुगा से दे इसमिदा सही आन्सर त्यसै गरी हामी क्वेसन नम्बर 53मा जान्छौँ क्वेसन नम्बर 53मा के छ भने यहाँ दुईटा बक्खु छ त्यो बक्खुलाई चाहिँ हामी पढ्छौँ खोतुगा ह्यान्डबल इसमिदा कोट चाहिँ एक बल छ एकवटा छ दुई नम्बर छ खोतुगा टु बल इसमिदा कोट चाहिँ दुईवटा छ तीन नम्बर छ खोटुगा हान्दे इसिमिदा खोट